देशमा बलात्कारी बढ्यो, बलात्कारीलाई कडाभन्दा कडा सजाय दिनु पर्यो भनेर तपाईँ सडकमा किन आउनुहुन्छ? तपाईँले तपाईँको घरको छोरा र छोरीलाई सम्झाउनु न। हिजो निशा बिकालाई मारेर फाल्ने 4 जना केटाहरू अस्ट्रेलियाको होइन, नेपालकै हो। मर्ने पनि नेपालकै छोरी। कस्तो शिक्षा रहेछ त भन्ने कुरा त त्यहाँबाट प्रश्न भयो। नेपालको छोराछोरीलाई कस्तो शिक्षा छ अहिलेको जेनेरेसनमा, चाहिने शिक्षा कस्तो हो भन्ने कुरा चाहिँ तपाईँ शिक्षक हुनुहुन्छ भने विद्यार्थीलाई सम्झाउनुहोस्, तपाईँ बाबा हुनुहुन्छ भने छोरीलाई सम्झाउनुहोस्, आमा हुनुहुन्छ भने छोरीलाई सम्झाउनुहोस्। तपाईँ यस्तो कुरामा चाहिँ सरकारलाई किन दबाब दिनुहुन्छ? पुरानो संविधान खारेज गरेर नयाँ संविधान चाहियो रे। पुरानो संविधानमा के छैन? धारा उपधारा सबै छ। तपाईँको छोरोले पढ्ने किताबमा पनि छ, त्यही छोरोले गरेर बलात्कार गर्यो। लेखेर मात्रै हुँदैन क्या, लेखेर मात्रै हुँदैन, पढेर मात्रै हुँदैन क्या, कार्यान्वयनमा पनि आउनु पर्यो। पुरानो संविधान कार्यान्वयनमा आएको छैन, नयाँ संविधान चाहियो भनेर तपाईँ फुर्ती गर्नुहुन्छ। तपाईँको घरको छोराछोरीलाई सम्झाउनु न त्यसरी। त्यो पुरानो नियम कानुनलाई नै तपाईँले पालन